बेला तपाईँहरूलाई मैले देखाइरहेको छु यो दृश्य फेवातालबाट झरेको पानी। यो चाहिँ फेवातालबाट झरेको पानी देवीस्थल हुँदै देवीस्थलबाट तल पुष्पे खोलामा मिसिएको छ। पुष्पे खोलाबाट यो सेती नदीमा पुगेको छ भने सेती नदीबाट यो चाहिँ माडीमा मिसिएको छ। त्यसै गरी यता रहेको छ छोरेपाटनको दृश्य भने यो फेवातालबाट झरेको ड्याम हुँदै झरेको पानीको दृश्य चाहिँ यहाँ छ। र यति बेला एकजना रमाइलो दाइ हुनुहुन्छ। रमाइलो दाइले चाहिँ आज माछा कम मारेको छ। चारैतिरको दृश्य देखाउँदैछु मैले। सबै रमाइलो पाखाहरू छ यता। ल यसले धेरै माछा मारेछ आज, सबैभन्दा बढी माछा मार्ने भाइ छ आज। ए तेरो झोलाको माछा हो कि गडेउला हो? देखाइ यता। सबैभन्दा बढी माछा मार्ने भाइ। ओ माछा देखा, माछा ओ केटा माछा देखा तेरो। माछा पर्न छोडिसकेको छ। त्यसैले मैले चाहिँ मेरो पर्सीहरू कन्ट्याक्ट गरेको छ।